आज हामी पहिलोचोटि मोटो ब्लग्स लिएर आएको छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकन बजाउन नभुल्नु होला। र यदि हाम्रो च्यानल कस्तो लाग्छ प्लिज हामीलाई कमेन्ट्समा भनिदिनु होला। गुड मर्निङ एभ्रिवान, र म मङ्गेश साम्पाङ, तपाईँलाई स्वागत छ भोइस अफ तुङसु युट्युब च्यानलमा। र होइन आज चाहिँ म एउटा सानो ब्लग लिएर आउने ट्राई गरेको छु होइन। मलाई हिजो बेलुका सानो दाइले कल गर्नुभएको थियो नि त, र आज चाहिँ जाउँ घुम्नु भनेर होइन। तर अब हामी घुम्नु चाहिँ होइन यता धोत्रे बालासन भएर धोत्रे होइन, त्यहाँ मिलिङमा एउटा होमस्टे छ अरे नि त, सो त्यहाँ हामी जाँदैछ होइन। यहाँनिर चाहिँ यो चाहिँ मेरो घर हो होइन। यहाँ चाहिँ अब काकीले भाइलाई खाना खुवाउँदैछ। हेलो बुन्टो हामी चाहिँ अब जानु लागि होइन, बाइक साइक सबै रेडी भइसकेको छ। र अब हिँड्नै आँटेको छौँ है। र हेर्नुहोस् बाटोमा कस्तो लाग्छ। हाम्रो साथमा चाहिँ हुनुहुन्छ जो मसँग हुनुहुन्छ स्यामेल दा होइन, जो बाइक कुदाइरहेको छ। र अगाडि देख्नुहुँदैछ जो अलङ्कार हो एडी, र पछाडिको चाहिँ सहयोग छ चिन्ने भएको होइन। अनुमति माग्दैन बाउलाई फोन गरेर, अरू बेला त्यहाँ फुकमा बस्यो भन्दा फोन गर न। बाउलाई फोन गरेर सोध्छु त म। मलाई किनभने काकाले के पैसा नगर्नु सबै खर्च म गर्छु भनेको छ। साँच्चै नै आयो भक्कु बिचरा है। त्यसो नभन र यहाँ दामी एकदम। हामी निस्केको दिन त्यस्तो हुन्छ नि। त फेरि म र अलङ्कार गयौँ भने त बाइकले चाहिँ दिन्छ नि। दुईपल्ट टायर पङ्चर भएको छ कि टकबाट जाँदा क्या अन्त दुईपल्ट टायर पङ्चर भएको जग्गा त दामी देख्दैछ। यहाँ चाहिँ सुन्दरताको दोकान छ है। सो यहाँ चाहिँ पेट्रोल पाउँछ। पेट्रोल हामी अब यहाँ किनेर हालिकन जान्छौँ एकछिन बसेर। एकदम घाम लाग्यो है। यहाँ चाहिँ हामी पेट्रोल हाल्नु बसेको पेट्रोल पम्पमा। पेट्रोल पम्प होइन त घुम्नु गएको। बाइक त मात्दैन होला नि फेरि। बाइक त मात्दैन होला नि फेरि। म त यहाँ के भयो? जाती हुन्छ आज पायसको बिमा त राम्रो भयो भनेको। र हामीले गाडीमा तेल हालेर होइन अब हिँडिसकेको छ। तपाईँहरू हेर्दै जानुहोस् होइन, अझै राम्रो राम्रो भ्युजहरू देख्नुहुन्छ बादमा। यो चाहिँ पर्यो तपाईँको होइन बालासनदेखि र तुङसुङ
जोडिने ब्रिज होइन जो काठको छ एकदमै अब कच्चा भनौँ न अहिलेसम्म बनेको छैन यो बाटो यहाँ होइन अलिकति बिग्रेको रहेछ सो त्यही भएर म अब झरेर हिँड्दैछु होइन योभन्दा अगाडि त हामी झन्डै लड्यो नि त दुईजना त्यही भएर अहिले त झरेर हिँड्दैछु हामी चाहिँ अब यहाँ शुक्रबारे पुगेर होइन दोकानमा गएर केही खानेकुरा आइटमहरू लान्छौँ होइन खानुको लागि उता यसो भोक लाग्यो भने 8 10 12 वटा 12 20 हुन्छ हुन्छ माछा बोक्नु तँ के बोक्छस् बोकौँ न हैन यो माथि यहाँ चाहिँ खान्छ नि त गुन्डी टचिङ टचिङ हिसाब त यताबाट दिने भन्ने चाहिँ माथि मिलाउँछु त म हाम्रो हिसाबबाट दिँदैछ दिदीलाई पनि 120 भयो त्यो राखेर खाली बेलुका हजुर 190 भनेको होइन बेलुका खान्छ साथी हामी चाहिँ कलेज भेली इन्डियन फल्स जान आँटेको थियौँ होइन तर अलिक बाटो अप्ठ्यारो देखेर चाहिँ हामी होइन त्यहाँबाट फर्क्यौँ बाटो होइन बाटो अप्ठ्यारो चाहिँ अहिले उकालो ओह्रालो चाहिँ राम्री भान्दै एउटा कुरो स्किप गर्छ मेरो कति टाढो लाग्छ टाढो नि हो टाढो हुने होला त बाइकहरु जान्छ सोध्नु पहिला जान्छ के यस्तो बाटो मजुम होस् हाम्रो टायर त के छ भन्दा चिप्लो छ चिप्लो छ जान्छ पालो जस्तै छ हामी किन लड्नु हो म तल ओरा म जरा टाइम दिउँ न मजाले घुमौँ तल खेलौँ होइन दामी बनाइदिन्छ नि त हामी चाहिँ अब होइन कलेज भेली इन्द्रेनी फल्स नगरेर चाहिँ हामी अब मिलिङ चियाबारी जो तल होमस्टे र खोला जाने भयौँ यसलाई चाहिँ होइन 22 घुम्ती भन्छ अरे होइन टक्कै यो 22वटा घुम्ती छ अरे सो यो मिलिङ जाने बाटोमा छ अहिले हामी चाहिँ होमस्टे आइपुगिसकेको छ होइन यो कहाँको बाटो यो होमस्टे जग्गा एकदमै राम्रो रहेछ होइन यहाँ अब पछि बनिँदै छ हाइड्रो पावर यो चाहिँ तपाईँको कहाँ मिलिङ छेउमा छ होइन मिलिङको हो र यो बनिँदै छ भर्खर अलिक पछि होइन राम्रो हुन्छ यहाँनिर सानो कटेजहरू पनि छ होइन होमस्टेको लागि यो त्यही मछली पालन यहाँ आएर त बल्छी खेल्नु सक्छ भन्ने भयो हाम्रै लोकल माछा हो क्या कास्तो पछि है बनिसक्यो भने त दामी नै हुनेछ सानो सानो रहेछ हौ सानो सानो
हामी त अब यहाँबाट खोला जाँदैछौँ होइन खोलामा हल्का पौडी सौडी खेल्छ है त्यहाँबाट जाउँछौँ कम लिने यो पानी चाहिँ होइन माथि जोरबङ्गला धापमा तानेको यो जुन देख्दैछ तपाईँ पाइप यो पाइप यतै जोरबङ्गला धापमा तानेको होइन यहाँबाट तल इन्टेकबाट तानेको छ 3 नम्बर रहेछ र हामी खोला आइपुगिसकेको छ होइन खोलामा चाहिँ अब दाहरू नुहाउँछ अरे मैले त नुहाउनु हुँदैन अहिले अलिक खोला जाने बारी राख्छ नि होइन बाहिरबाट भिडियो गर्नु त पाउँछु तपाईँको चाहिँ अब भित्र पस्नु मानेको छैन होइन किन भनेको त अब माछा मर्छ अरे नि त अस्तिको भिडियोमा थियो नि आज चाहिँ माछा मर्ने भयो भन्नुभयो अब हाम्रो लन्च टाइम भइसकेको छ लन्च टाइम म त फेरि नहाल त्यसरी त दामी छ तातो तातो होइन सिङ्गडा मेरो त भइसक्यो सुन्दैन चट्नी होला महेश भाइ पानी परिरहेको अवस्था होइन अहिले हामी बस्दा होइन पुरा पानी पऱ्यो हामी कति घन्टा चाहिँ अब यहाँ बस्यौँ होइन र अब चाहिँ हामी गएर यहाँबाट गएर चाहिँ धोत्रे शुक्रबारेमा चाहिँ अब हामी सहयोगको दिदी अब त्यो दोकान रहेछ नि त त्यहाँ चाहिँ हामी अब लन्च गर्नेछौँ है र त्यहाँदेखि उता चाहिँ राम्रो राम्रो भिडियो छ होइन तपाईँले प्लिज हेरिदिनुहोस् हामी अब यो चाहिँ हो सहयोगको दिदीको दोकान होइन हामी आज पुरा भिजेर अब यहाँ बसेर होइन केही खाना खाऊँ भनेर बसेको मेरो त क्यामेरामा पुरा उयो पछि पानी पछि मधुको हुन्छ हामी त यहाँ के भन्नु अब थुक्पा पऱ्यो वाइ र अन्डा खाँदैछ होइन जो सहयोगको दिदीको घरमा बनाइदिनु भएको हामी होइन अब लन्च खाएर पनि हिँडिसक्यो र अब चाहिँ खास तपाईँले सिन देख्नुहुन्छ जुन होइन तपाईँले फर्स्टमा देख्नु भएको थियो अब चाहिँ देख्नुहुन्छ दोकान छ अरे नि यहाँ यस्तो फोटो खिच्यो दामी निस्किन्छ उता रोक न
यो भ्युज चाहिँ हेर्नुहोस् है तपाईँहरूले आमा सेटिस के दामी देख्दैन थिएन पानी पर घाम लाग्यो तर है पानी देखिन्छ है अब यहाँनिर चाहिँ होइन फाक्साको साइसिट पाउँछ अरे सो हामी त्यो टेस्ट गर्नु र भैँसीको के पो सुकुटी पनि पाउँछ अरे त्यो टेस्ट गर्नु लागि झरेको के पाइन्छ अरे सिट चाहिँ तपाईँहरूलाई होइन हाम्रो भिडियो राम्रो लाग्यो होला यदि कस्तो लाग्छ प्लिज हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला होइन हाम्रो आजको मोटो ब्लग्स कस्तो लाग्यो यदि राम्रो लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै बेल आइकन बजाउन नभुल्नु होला र यस्तै भिडियो हामी अझै लिएर आउनेछु तपाईँहरूको माझमा र त्यति बेलासम्मको लागि हेर्दै गर्नु होला पैसा